हेलो गाइस, स्वागत छ आजको भिडियोमा। र आजको भिडियो भने टेक्निकल साथीहरूको लागि एकदम इम्पोर्टेन्ट हुनसक्छ, किनभने यो भिडियोमा चाहिँ आज मैले हामीलाई चाहिने होइन विभिन्न प्रोजेक्टहरूको लागि चाहिने सामानहरू, जस्तै मोटरहरू भए, रिमोट कन्ट्रोलहरू भए, होइन त्यस्तै गरेर लिपो ब्याट्रीहरू, सर्बोजहरू, यस्ता किसिमको विभिन्न प्रोडक्टहरू चाहिँ कहाँबाट किन्ने, होइन किन्दाखेरि चाहिँ अप्नाउनु पर्ने प्रोसेसहरू के हुन्, र त्यो सामान किन्दा चाहिँ महँगो आउँछ, सस्तो आउँछ, राम्रो क्वालिटी पनि आउँछ कि आउँदैन, यो कुरा सबै डाउटहरू क्लियर गरेर यो भिडियो बनाएको छु। ओके गाइज, मैले चाहिँ त्यस्तै सामानहरू चाहिँ के अर्डर गरेको छु अनलाइन सपिङ साइट नेपालको अहिले सबभन्दा पपुलर साइट दराजबाट, र कस्तो आएको छ हामीले भिडियोमा हेर्नेछौँ। र आएको सामानहरू चाहिँ मैले तपाईँलाई मेरो बनाएको प्रोजेक्टहरूमा युज गरेर पनि देखाउँदैछु। ल स्टार्ट विथ द अनबक्सिङहरू सुरु गरौँ। ओके, दराजले चाहिँ आफ्नो यो प्याकेजिङ पठाउने गर्दछ सामानहरू, दराज प्रिन्ट गरेको यो येल्लो कलरको कागजमा, र भित्रपट्टि स्पेसल्ली प्रोटेक्टिभ कभरबाट ऱ्यापिङ गरेर होइन पठाउने गर्दछ। तर मैले चाहिँ 5 पिसेस डिफ्रेन्ट टाइपको कम्पोनेन्ट्सहरू मगाएको थिएँ, र यो कम्पोनेन्ट्सहरू कस्तो हालतमा आएको छ लेट्स चेक इट आउट। यो हो लिपो ब्याट्री चार्जर, जसले चाहिँ 2 सेल्स अथवा 3 सेल्सको लिपो ब्याट्रीहरू चार्ज गर्न सक्छ। विशेष गरी 1500 AHMदेखि लिएर माथिल्लो 3000-3500 AHMसम्मको ब्याट्रीहरूले राम्रोसँग चार्ज गर्न सक्ने यसको फिचर रहेको छ। यसमा लगभग 25 सेन्टिमिटरको यो तार पनि दिएको छ, एसी केबल, अनि यसमा चाहिँ 3 इन्डिकेटरहरू छ जसले चाहिँ चार्ज भएको छ कि छैन, कति मात्रामा चार्ज भयो भनेर देखाउँछ। यसको बारेमा म पछि डिस्क्राइब गर्नेछु, यसलाई छोडेर अब अघि बढौँ ब्याट्रीतर्फ। ब्याट्री चाहिँ अत्यन्त महत्त्वपूर्ण आरसी ग्याजेटहरूको लागि अत्यन्त महत्त्वपूर्ण कुरा हो, स्पेसल्ली फ्लाइङ ग्याजेट्सहरूको लागि। र दिस ब्याट्री इज स्पेसल्ली डिजाइन फर फ्लाइङ ग्याजेट्स, एन्ड दिस ब्याट्री इज मेड अफ लिथियम पोलिमर, एन्ड इट्स सो मच लाइट एन्ड ड्युरेबल एन्ड हाई भोल्टेज ब्याट्री। इट हेज 2200 AMAH power and it's around 12 voltage and it has 3 cell. Okay, and this charger is perfect for charging this battery. Process of charging the batteries, and here is the port, and I insert the chargers to the AC cable and batteries wire to the charger port, and when I enter the AC cable to the charger it show red LED because I have connected the cables of battery to the charger. When we doesn't plug the charger with the battery, then it's a green LED. Green means charger is okay, but battery is not connected or battery is fully charged. And this charger especially charge the battery separately. There is 3 cells. And it charges every cell separately, and when each cell is charged it's a green LED for each cells. We should charge the battery until all the LEDs are green. Okay, next thing hamro raheko cha servo motor. Ra servo motor bhaneko ekdamai important, ekdam powerful, and
most durable and widely used in robotics purposes. Servo motor chai, especially एकदम स्मल साइज भएको यसको साइज सानो प्रोडक्ट हिलेर ठुलो प्रोडक्टहरूसम्म यसले युज गर्न सकिन्छ र यसको वेट भनेको अन्ली 9 ग्राम मात्र रहेको छ र यसमा चाहिँ 3 आर्म्स दिएको हुन्छ डिफ्रेन्ट टाइप अफ आर्म्स र यो आर्म्सको लागि हामीले डिफ्रेन्ट डिफ्रेन्ट पर्पजेसको लागि युज गर्न सकिन्छ रोबोटिक्सको लागि आर्महरू युज गर्न सकिन्छ एन्ड फर द विङ्स फिन्सहरू अब प्लेनको फिन्स अथवा डेल्टा विङ्सको फिन्सहरू भयो अथवा हेलिकप्टरको पिच कन्ट्रोल भयो यो चाहिँ फिन्सहरूलाई मुभमेन्ट गराउन यसमा लिभर कनेक्ट गरेर गर्न सकिने हुन्छ इजी छ र यसलाई चेक गरेर हेरौँ काम गर्छ गर्दैन आई ह्याभ सर्भो टेस्टर एन्ड यसको चेक इट आउट लेट्स कनेक्ट अनदर सर्भो अल्सो आई ह्याभ अर्डर 2 सर्भो 2 सर्भो अर्डर गरेको थिएँ र सर्भो टेस्टर चाहिँ स्पेसल्ली बसलेस मोटर अथवा सर्भोहरू ठिक छ कि छैन भनेर टेस्ट गर्नुको लागि काम लाग्छ र हेर्दाखेरि लगभग सर्भोले काम गरिरहेको छ एन्ड देन वी मुभ टुवार्ड्स द स्पेसल थिङ्स एन्ड मोस्ट एक्सपेन्सिभ थिङ एमङ देम द्याट्स द ट्रान्समिटर रहेको छ ट्रान्समिटर जो चाहिँ आउने गर्छ दिस टाइप अफ लुकमा यसमा चाहिँ पछाडिपट्टि रहेको छ ब्याट्री राख्नको लागि स्पेस जहाँ चाहिँ हामीले डबल ए साइजको 4 ब्याट्री राख्न सकिन्छ र यसमा रहेको छ 6 च्यानलको डिफ्रेन्ट डिफ्रेन्ट फङ्सनहरू र यसलाई यो स्विच थिचेर पावर अन गर्न सकिन्छ भित्रपट्टि जानुभन्दा पहिला सेटिङमा जानुभन्दा पहिला हामीले सबै थ्रोटलहरू चाहिँ माथि र डाउन गरेपछि यो चाहिँ अन हुन्छ र यसमा चाहिँ डिफ्रेन्ट टाइपको सेटिङहरू छ त्यो चाहिँ हामीले आफ्नो निड अनुसार मिलाउन सकिन्छ एन्ड हेयर इज द रिसिभर्स जो चाहिँ यही ट्रान्समिटरसँग आउँछ र यो रिसिभर चाहिँ स्पेसल्ली यही ट्रान्समिटरको लागि बनाइएको र यसको पावर एकदम म्याचिङ छ ट्रान्समिटरको लागि र हाम्रो यो ट्रान्समिटर त रिसिभरको कनेक्सन हेर्नेछौँ यहाँ जोडेर ओके थ्रोटलले काम गरिरहेको छ एन्ड गो फर सर्भो सर्भोले पनि काम गरिरहेको छ र हामीले सबै टेस्ट गरिसक्यौँ अब हामीले चाहिँ एउटा बनाएको मोडलमा चाहिँ टेस्ट गर्दैछौँ गाइज डिफ्रेन्ट ग्याजेट्सहरूको मैले प्राइस चाहिँ प्रत्येक ग्याजेट्सको डिस्क्रिप्सन गर्दाखेरि स्क्रिनमा आइरहेको छ हजुरले हेर्न सक्नुहुन्छ र यसलाई चाहिँ हामीले रियल प्रोजेक्टमा चाहिँ युज गरेर हेर्नेछौँ कतिको इफेक्ट छ भनेर र मैले चाहिँ यो प्रोजेक्टमा युज गरेर हेरेको थिएँ यु क्यान सी द फुटेज इफ फाउन्ड द्याट दिस थिङ्स आर गुड सो गाइज डन्ट हेजिटेट टु बाई किन्नु छ भने आरामले किन्दा हुन्छ केही महँगो छ तर यु वन्ट फिल रिग्रेट ओके गाइज तपाईँ पनि त्यस्तै प्रोजेक्ट बनाउँदै बस्नुहोस् अथवा नयाँ केही काम गर्नुहोस् बेस्ट अफ लक र मेरो च्यानललाई सब्सक्राइब गरेर नबोल्नुहोस् यदि तपाईँलाई राम्रो लाग्छ भने ओके अर्को भिडियोमा भेट गरौँ न तपाईँसम्मको लागि बाई थ्याङ्क यू स्टे क्रिएटिभ लुक एट हियर वी आर ओ